Hello and welcome to our channel. As I am offering you our Alight mission tutorial, layer I go so. Then there video layer then all Maligari ko stay baru follow kar nola. Hey. Is tarhi tapai aru. Lyrics aru likh nola hai na. Mujhe chahiye pal dikhi layer I go so. Song aru aale ra. Lyrics likh nola hai na. Ani this pasi se mu aaja jor lai is tarhi. Sikhaun so. Kosari. Effect aru dinne manera. यसरी लिरिक्स लेखिसक्नु भएको छ लेख्नु होला अनि त्यसपछि चाहिँ म सिकाउँछु इफेक्टहरु के के दिने भनेर सबैभन्दा पहिला पहिला इफेक्ट हामीले दिन्छौ टेक्स्ट ट्रान्सफर्म भन्ने इफेक्ट दिन्छौ हैन यसरी लिरिक्समा गएर टेक्स्ट ट्रान्सफर्म भन्ने इफेक्ट ल्याउनु होला यसलाई ओपन गर्नु होला हैन ओपन गरेर चलाउनु होला के नगर्नु होला यसको स्केल छ नि स्केलमा गएर तीनटा कीफ्रेम दिनु पर्छ एउटा अगाडि एउटा बीचमा र एउटा पछाडी जुन अगाडिको की फ्रेम छ नि यसको स्केल ले चाहिँ -1.00 र जुन पछाडीको छ नि यसलाई चाहिँ यसलाई पनि -1.00 यति गर्छिपछि चाहिँ दुईटा की फ्रेमको बीचमा आउने हैन अनि यसको ग्राफ लाई चाहिँ यस्तो गर्दिने हैन ग्राफ लाई चाहिँ यस्तो खाले यति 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 गर्दियो भने चाहिँ हुन्छ है अनि यो यो ग्राफ लाई कपी गर्नु होला र पछाडी पेस्ट गर्दिनु होला है अर्को पछाडीकोमा पछाडिकोमा यसरी पेस्ट गरिदिएर यसले चाहिँ घुमाइदिनु होला है सो यसरी आउँछ होइन सो टेक्स्ट ट्रान्सफर्म इफेक्ट चाहिँ भइसक्यो होइन हाम्रो अब यसपछि चाहिँ हाम्रो अर्को इफेक्ट दिन्छौँ त्यसको नाम हो फ्र्याक्सनल वार भन्ने दिन्छौँ होइन फ्र्याक्सनल वार भन्ने दिन्छौँ फ्र्याक्सनल वारलाई को स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला ओपन गर्नु होला यसको प्यारालाक्स छ नि प्यारालाक्सको एक्स छ नि एक्स हो एक्सलाई चाहिँ पहिला अलिक बढाएर 1000 बनाउनु होला है यसको एक्सलाई चाहिँ यसको एक्सलाई पहिला बढाएर 1000 बनाउनु होला त्यसपछि की फ्रेम दिनु होला है एउटा अगाडि र एउटा पछाडि अगाडिको 1000 सधैँ छ पछाडिकोलाई 2000 बनाइदिने है यसरी यसको पछाडिको छ नि पछाडिकोलाई 2000 बनाइदिनु भयो भने चाहिँ हुन्छ अनि यसले चाहिँ अगाडि ल्याइदिनु होला यसले पनि यसरी अगाडि ल्याइदिनु होला होइन अनि यसको म्याग्निच्युडलाई चाहिँ अलि घटाउनु पर्ने हुन्छ घटाएर 0.015 अनि म्याग्निच्युड अनि यसको स्क्रिन स्पेस छ नि स्क्रिन स्पेसलाई अन गरिदिनु होला र अक्टाबेस छ नि अक्टाबेसलाई 3 राखिदिनु होला है यति गरिसकेपछि चाहिँ हुन्छ होइन हामीले अब अर्को इफेक्ट दिन्छौँ अर्को इफेक्टको नाम हो वेभ वार भन्ने इफेक्ट हो वेभ वार भन्ने इफेक्ट यसको स्ट्यान्डर्ड सेटिङमा जानु होला यसले ओपन गर्नु होला है यसले ओपन गरेर यसको फेज छ नि फेज फेजलाई चाहिँ पहिला 5 गर्नु होला होइन 5.00 यसको फेजलाई पहिला 5.00 गरौँ होइन हामी पहिला 5.00 गरिसकेपछि चाहिँ यसमा की फ्रेम दिनुपर्छ एउटा एउटा अगाडि र एउटा पछाडि अगाडिको चाहिँ 5 सधैँ छ पछाडिको चाहिँ 6 गरिदिनु होला यसले चाहिँ यसरी 6 गरिदिने है यसले 6 गरेर यसरी अगाडि र पछाडि गरिदिने अनि त्यसपछि चाहिँ यसको फेस पनि भइहाल्यो अब त्यसपछि यसको एङ्गल छ नि एङ्गललाई चाहिँ यसको एङ्गललाई चाहिँ 45 डिग्री जति राखिदियो भने राम्रो देखिन्छ एङ्गललाई चाहिँ 45 डिग्री है मैले गरेको स्टेपहरू फलो गर्नु होला है अनि यसको स्पेसिङ छ नि स्पेसिङलाई चाहिँ 10.0 जति राखिदिए राम्रो हुन्छ 10.00 10.0 अनि यसको म्याग्निच्युड चाहिँ अलिक घटाइदिने कति हुन्छ अब 0.8 0.9 त्यति राखे पनि हुन्छ अनि यति गरिसकेपछि चाहिँ म्याग्निच्युडलाई पनि यसको घटाइसकेपछि चाहिँ अनि यसको स्क्रिन स्पेस छ नि स्क्रिन स्पेसलाई चाहिँ यसरी अन गरिदिनु होला बस यति गऱ्यो भने चाहिँ हुन्छ होइन सो यहाँको इफेक्टहरू चाहिँ लागिसकेको छ म सबै इफेक्टलाई कपी गरेर पेस्ट गर्छु है यसरी पेस्ट गर्नु होला होइन सबै लिरिक्समा सो
सो चाहिँ यति चाहिँ हाम्रो इफेक्टहरू लागेर चाहिँ सकियो होइन, म चाहिँ प्ले गरेर देखाउँछु। सो यस्तो बन्छ होइन, यस्तो बनिसकेपछि चाहिँ अब हामीले यसमा एउटा अर्को एउटा इफेक्ट दिन्छौँ, त्यो दिए पनि हुन्छ नदिए पनि हुन्छ, त्यो दिँदा राम्रो हुन्छ है। यति गरिसकेपछि चाहिँ होइन, अनि यति गरिसकेपछि यो ग्रुप बनाउने, यसलाई सबैलाई ग्रुप बनाउन सिकाउँछु, सबैलाई यसरी क्लिक गरेर ग्रुप बनाउनु होला होइन एउटा, यहाँ दबाएर यसरी ग्रुप बनाउने होइन। ग्रुप बनाइसकेपछि के गर्ने भनेपछि, जुन यो छ नि यसमा, यसमा चाहिँ हामीहरूले रेज भन्ने इफेक्ट एड गरिदिने होइन, सरी पहिला चाहिँ हामी यसको यसमा अर्को इफेक्ट एड गर्छौँ, त्यसको नाम हो पहिला त्यसको लागि पहिला यसलाई डुप्लिकेट लेयर गर्ने होइन। डुप्लिकेट लेयर जुन ग्रुप वान तलको छ नि, त्यसमा चाहिँ जुम बलर एड गरिदिने होइन, जुम बलर एड गरिदिने, अनि यसको यसलाई केही गर्नु पर्दैन, यति नै राखिदिए पनि हुन्छ। सो जुम बलर एड गरिदिने, अनि मेरो मोबाइल चाहिँ ल्याग गर्न लाग्यो, यदि म हजुरहरूको मोबाइल ल्याग गर्यो भने चाहिँ लोकालिटी प्रिभ्यू भन्ने छ नि, लोकालिटी प्रिभ्यूमा अन गरिदिनु होला है। सो यति गरिसकेपछि चाहिँ अब हामी यसमा एउटा अर्को इफेक्ट एड गर्छौँ, त्यसको नाम हो रेज भन्ने इफेक्ट, रेज इफेक्ट, यसरी रेज इफेक्ट पनि लगाइदिने होइन, यस्तो देखिन्छ। अब रेज इफेक्टको छ नि, रेज इफेक्टलाई ओपन गर्नु होला, यसको लेन्थ छ नि, लेन्थलाई अलिक बढाइदिनु होला है, समथिङ 20 जति राखिदिनु होला। सो यस्तो देखिन्छ होइन, सो यति गरिसकेपछि चाहिँ हाम्रो सबै इफेक्टहरू लागेर सकिन्छ होइन। सो यति नै हो, भिडियोलाई हेरिदिनु भयो लास्टसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक गरिदिनु होला भिडियोलाई। थ्याङ्क यू सो मच, सी यु इन द नेक्स्ट भिडियो।